राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजनाको गृह कार्य शुरू। कोभिड-19 र अस्थिर सरकारका कारण 15औं योजनाको लक्ष्य भने अधुरै। संसदीय गतिरोधलाई लिएर राष्ट्रपति पौडेलको चासो। जनतामा निराशा बढ़ाउने भन्दै प्रमुख प्रतिपक्ष दलको ध्यानाकर्षण। अवरोध अन्त्यका लागि सबै दलसँग छलफल गर्ने सत्ता गठबन्धनको निर्णय। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षाको कोषमा समेट्न शुरू। कोषमा वृद्धि हुने रकमबाट अन्य क्षेत्रमा लगानी बढ़ाउन सकिने अपेक्षा। चीन र भारत बीच विवादित सीमा क्षेत्रमा शान्ति कायम गर्ने सहमति र आयोजक अस्ट्रेलियालाई पराजित गर्दै इंग्ल्याण्ड महिला विश्वकपको फाइनलमा प्रवेश। उपाधिका लागि स्पेनसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजना निर्माणको गृह कार्य शुरू गरेको छ। सामाजिक न्याय सहितको सुशासन एवं आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजनाको खाका बनिरहेको आयोगले जनाएको छ। आर्थिक वृद्धि, प्रति व्यक्ति आय, जलविद्युत विकास, औद्योगिक क्षेत्र विस्तार, सड़क पूर्वाधार जस्ता विषयलाई समावेश गरेर आयोगले पञ्चवर्षीय रणनीति तय गर्ने गर्छ। तर 16औं पञ्चवर्षीय योजनासम्म आइपुग्दा सरकारका कतिपय महत्वाकांक्षी कार्यक्रमहरू योजनामै सीमित हुने गरेका छन्। 15औं पञ्चवर्षीय आयोजनामा उल्लेखित अधिकांश लक्ष्य अधुरै रहनु त्यसको पछिल्लो उदाहरण हो। 15औं पञ्चवर्षीय योजनाले 2081 सम्ममा कुल ग्राहस्थ उत्पादन जीडीपी समग्रमा 10.3% वृद्धि हुने प्रक्षेपण गरेको थियो। तर गत आर्थिक वर्षमा 2.16% मात्रै वृद्धि भयो। चालू आर्थिक वर्षको बजेटमा लक्ष्य नै 6% राखिएको छ। यो तथ्याङ्कले नै देखाउँछ योजना आयोग कति सतही ढंगले लक्ष्य निर्धारण गर्छ। 5 वर्ष अघि मुलुकको गरिबी दर 18.7% थियो। 15औं योजनाले गरिबीलाई घटाएर 9.5% मा झार्ने भनेको थियो। गत आर्थिक वर्षमा मुलुकको गरिबी दर 15.3% मा कायमै छ। राजस्व संकलन 5 वर्षमा कुल ग्राहस्थ उत्पादन जीडीपी को 30% अर्थात 18 खर्ब 60 अर्ब पुर्याउने भनिएको थियो। गत आर्थिक वर्षमा 14 खर्ब 71 अर्ब लक्ष्य निर्धारण गरिए पनि 10 खर्ब पुर्याउन पनि कठिन भयो। प्रति व्यक्ति आय 1600 अमेरिकी डलर हाराहारीमा पुर्याउने भनिएकोमा मुस्किलले 1400 पुगेको छ। विद्युत उत्पादन 5810 मेगावाट पुर्याउने लक्ष्य राखिएकोमा 2700 मेगावाट हाराहारीमा जडित क्षमता छ। मुलुकको आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुत मार्ग, सुनकोशी मरिन डाइभर्सन लगायत 18 आयोजनाहरू 15औं योजनामा समावेश गरिएका थिए। तर सुनकोशी मरिन डाइभर्सन बाहेक अन्य आयोजनाको प्रगति अत्यन्तै दयनीय छ। काठमाडौँ, पोखरा, चितवन लगायतका मुलुकका प्रमुख शहरहरूमा मेट्रो रेल सञ्चालन गर्ने भनिएको थियो। 15औं योजनामा समावेश गरिएका अधिकांश महत्वाकांक्षी लक्ष्यहरू असफल प्राय छन्। योजना आयोगले निर्धारण गर्ने लक्ष्य पूरा गर्नका लागि स्थिर सरकार नभएकाले समस्या भएको पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। राजनीतिक अस्थिरता अथवा कोभिड-19 भन्दा पनि प्रमुख समस्या हो, किनभने कोभिड-19 को अवधिमा हामीलाई नयाँ अवसर खडा भएको थियो। चिनिया आपूर्ति श्रृङ्खला अवरुद्ध भएको हुनाले संसारभरिका मुलुकहरूले चीनमा रहेका उत्पादन गर्ने उद्योगहरूलाई अरूतिर सार्न पर्यो भनेर त्यो पिरियडमा, त्यो अवधिमा भियतनाममा, क्याम्बोडियामा, लाओसमा, यहाँसम्म कि भारतमा पनि ठूला अमेरिकी कम्पनीहरूले चीनमा उत्पादन गरिरहेको वस्तुहरू चाहिँ भारतमा उत्पादन गर्न प्रारम्भ गरे। त्यो हामीलाई मौका थियो। कोभिड-19 को प्रकोपबाट चाँडै मुक्त पनि भयो। हामीलाई 6-7 महिनाको अवधिभन्दा बढी चाहिँ प्रभाव परेन। सबैभन्दा चाँडै हामी चाहिँ रिकभरीमा गएको हो। तर त्यो रिकभरीमा गएको एडभान्टेज हामीले किन लिन सकेनौँ भने त्यही बेलामा 2/3 बहुमत प्राप्त सरकार आफ्नै कारणले ढलिसकेपछि अर्को सरकार आउनको निमित्त समय लाग्यो, विभिन्न समीकरण बन्यो। 15औं योजना कार्यान्वयनमा आउने बित्तिकै मुलुकमा कोभिड-19 को प्रकोप भित्रिएको थियो, जसका कारण आय स्रोत घट्दा नागरिकहरू झन गरिबीमा धकेलिए। कोभिड-19 सँगै राजनीतिक अस्थिरताका कारण पनि 15औं पञ्चवर्षीय योजना पूरा हुन नसकेको कतिपयको तर्क छ। अर्कोतर्फ कानूनी झन्झट र संरचनागत सुधार हुन नसक्दा समस्या भएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं 15औं योजनाका मस्यौदाकार पुष्पराज कणेलको तर्क छ। योजना आयोगको लक्ष्य र बजेट एवं सरकारको प्राथमिकता मिल्न नसक्दा पनि समस्या भएको कणेल बताउँछन्। मूल कुराहरूलाई जसरी समेटेर लिएर जानु पर्थ्यो त्यो समेटिएन भन्ने चाहिँ मलाई लाग्छ। यो पछिल्लो चरणका न्यूनतम जुन साझा कार्यक्रमहरू छन् तिनीहरूले पनि त्यसलाई त्यही धेरै क्यारी गरिएको, बजेटले पनि त्यही धेरै क्यारी गरिएको देखिएन। त्यसो हुनाले अब कार्यान्वयन त विभिन्न बाधा अड्चन त्यो अवधिमा आयो, तैपनि अब सोशल इन्डिकेटरहरू अब करिब करिब लक्ष्य अनुसारै छन्। इकोनोमिक इन्डिकेटरमा आर्थिक वृद्धि दर चाहिँ अलिकता समस्यामा पर्यो। 15औं
योजनाले दिगो र फराकिलो आधारसहित उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। राष्ट्रिय योजना आयोगले 15औं योजनामा समावेश भए पनि पूरा हुन नसकेका कतिपय योजनालाई 16औं पञ्चवर्षीय योजनामा समावेश गर्ने तयारी गरेको छ। अघिल्लो योजनामा देखिएका नीतिगत कमजोरीलाई पनि विभिन्न 25 बुँदामा समावेश गरिएको आयोगका प्रवक्ता एवं सहसचिव सुमन दाहालले बताए। संरचनागत सुधार एवं कानूनी गाँठो पकाएर 16औं योजनामा सामाजिक न्याय सहितको सुशासन र आर्थिक समृद्धिलाई प्राथमिकतामा राखिएको प्रवक्ता दाहालको भनाइ छ। विश्वका विकसित देशहरूमा पनि राजनीतिक अस्थिरता भइरहँदा पनि देश विकासमा अगाडि बढिरहेको मतलब चाहिँ त्यसमा बनेका कानूनहरू र त्यसको कार्यान्वयनको अवस्था हो। त्यसकारणले गर्दा हामीले योजनालाई कार्यान्वयन गर्नको लागि भएर एकपटक हामीले अनुगमन मूल्याङ्कनको छुट्टै विधेयक संसदमा पेश गरेका छौँ। त्यो बाहेक लगेर मैले अघि पनि निवेदन गरेँ, हाम्रो आयोजना ब्याङ्कहरू सम्बन्धी छुट्टै कार्यविधि हामीले क्याबिनेटमा पेश गरेका छौँ। आयोजनाहरूको प्राथमिकीकरण र वर्गीकरणको लागि छुट्टै कार्यविधिहरू हामीले क्याबिनेटमा पेश गरेका छौँ। यसले चाहिँ म्यान्डेटरी बनाउँदै लैजान्छ, जसले गर्दा चाहिँ राजनीतिक परिवर्तनकै कारणले मात्रै आयोजनाहरू परिवर्तन हुने भन्ने हुँदैन र त्यसले कार्यान्वयनमा सहजता हुन्छ भन्ने लाग्छ। चीन र भारतका ठूला बजारलाई जोड्न भूजडित रणनीतिक सड़कहरू बनाउने 15औं योजनामा नै समावेश थियो। दुई छिमेकीसँग सड़क पूर्वाधार निर्माण गरेर उनीहरूको बजार खोज्नुपर्ने महत्वाकांक्षी कार्यक्रम अघि सारिए पनि कागजमै सीमित भएको पूर्व अर्थ सचिव खनालले बताए। 60-61 सालदेखि नै नेपालले के भनिरहेको छ भने हामी भूपरिवेष्टित मुलुक होइन, हामी ल्यान्ड लिङ्क्ड, हामी चाहिँ भूजडित मुलुक हो। हामीले चीन र भारतको ठूलो बजारलाई जोड्छौं। त्यस्तो जोड्ने एउटा ट्रान्जिट अर्थतन्त्रको रूपमा आउने विकास गर्ने भयो। त्यो बेलामा चाहिँ उच्च स्तरीय नारा नै लगाइयो होइन। तर अहिलेसम्म पनि उत्तर दक्षिण व्यापारिक कारोबार विस्तार गर्नको निमित्त राम्रो सड़क पूर्वाधार अथवा अरू पूर्वाधार तयार भएको छैन। रेलको कुरा गरेको थुप्रै भयो, उत्तर दक्षिण रेलको, त्यसमा कुनै पनि काम न त तटीय क्षेत्रबाट अथवा दक्षिणी क्षेत्रबाट कतैबाट पनि प्रारम्भ भएको छैन। त्यस्ता आयोजनाहरू धेरै वर्षदेखि कुरा गरेर थन्किएर बसेका छन्। मुलुकको आवश्यकता र योजना बनाउने सरकारी निकायबीच तालमेल नमिल्दा पनि आर्थिक विकासको लक्ष्यमा ठोस प्रगति हुन सकेको छैन। मुलुक अबको 3 वर्ष अर्थात सन् 2026 नोभेम्बरमा अति कम विकसित राष्ट्र एलडीसी को सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। एलडीसीबाट स्तरोन्नतिपछि नेपालले निर्यातमा पाउँदै आएको सहुलियत लगायत थुप्रै सुविधा गुमाउँदैछ। यसलाई पनि ध्यानमा राखेर 16औं योजना तर्जुमा गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतलनिवासमा भएको भेटमा समसामयिक राजनीति र संसदका गतिरोधका बारेमा छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र संसदप्रति नै नकारात्मक प्रभाव पर्ने भएकाले संसद गतिरोध अन्त्य गर्न ध्यानकर्षण गराउनु भएको थियो। राष्ट्रपति पौडेलले सत्ता र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दलहरूलाई विश्वासको वातावरण सृजना गरेर अघि बढ्न सुझाव पनि दिनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता ओलीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था बारे चासो राख्नु भएको थियो। संघीय संसदका दुवै सदनमा जारी अवरोध अन्त्यका लागि सत्ता गठबन्धनले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बारोटरमा बिहान बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले सदनको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग संवाद गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने सहमति भएको हो। भेटमा उप प्रधानमन्त्री द्वय पूर्ण बहादुर खड्का र नारायण काजी श्रेष्ठ पनि सहभागी हुन्थ्यो। त्यसक्रममा सदन सञ्चालन र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत साउन 2 गते समातिएको सुन प्रकरणमा उच्च स्तरीय छानबिनको समितिको माग गर्दै एमाले साउन 10 यताका सबै संसद बैठकमा अवरोध गर्दै आएको छ। एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदन 1 महिनादेखि नियमित कार्यसूचीमा प्रवेश गर्न सकेका छैनन्। क्विन्टल सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले थप 4 जना चीनिया नागरिकलाई काठमाडौँबाट पक्राउ गरेको छ। सुन तस्करीमा संलग्न देखिएपछि उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट आजै म्याद थप गरिएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले रेडियो कान्तिपुरलाई जानकारी दिनुभयो। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन विमानस्थलबाट स्कुटरको
ब्रेक्सुमा लुकाएर ल्याएको सुन बरामद गरेको थियो। यसैबीच सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन, सुधार र सुरक्षा अवस्थाबारे अध्ययन गर्न कार्यदल बनाउने भएको छ। विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यदल बनाउने जानकारी दिनुभएको हो। बैठकमा दाहालले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापनमा गम्भीर समीक्षा र अध्ययन आवश्यक भएको औल्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षाको कोषमा समेट्न शुरू गरेको छ। औपचारिक क्षेत्रलाई कोषमा समेट्दै आएको सामाजिक सुरक्षा कोषले नयाँ कार्यक्रमसहित अनौपचारिक क्षेत्रलाई समेट्ने अभियान शुरू गरेको हो। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कोषमा समेटिएपछि जम्मा हुने रकमबाट उनीहरूको हक हितमा मात्र नभई मुलुकको अन्य क्षेत्रमा लगानी बढाउन सकिने अपेक्षा गरिएको छ। एक रिपोर्ट। अनौपचारिक क्षेत्रका श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकबाट कुल 20.37% रकम कोषमा बचत गर्ने व्यवस्था सहित उनीहरूलाई कोषमा समेट्न शुरू गरिएको हो। श्रमिकको योगदानको सो रकमलाई औषधि उपचार तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजनाको लागि करिब 10.37% छुट्याइन्छ भने वृद्ध अवस्था सुरक्षा योजनाको लागि 10% रकम विनियोजन गरिनेछ। स्वरोजगार व्यक्तिले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिक देखि अधिकतम 3 गुणासम्मको रकमको 31% योगदान गर्नुपर्ने व्यवस्था छ। नयाँ व्यवस्थापछि कोषमा आबद्ध हुने संख्या बढ्ने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्थाको उदाहरण दिँदै कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद गेवालीले भने, सरकारले बजेट वक्तव्य मार्फत वैदेशिक रोजगारी वा पेशामा रहेका नागरिकहरूलाई समेत सामाजिक सुरक्षामा आबद्ध गर्ने व्यवस्था गरे बमोजिम कोषबाट छुट्टै कार्यविधि तर्जुमा भई कार्यान्वयनमा आएको छोटो समयमै 2,80,000 भन्दा बढी श्रमिक आबद्ध भइसकेको बेहोरा सगौरव यस सम्मानित समारोह समक्ष जानकारी गराउँदछु। रोजगारीका लागि विदेशिएका वा स्वदेशमै रोजगारी रहेका व्यक्तिलाई सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। नेपाल च्याम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कोषमा जम्मा हुने रकमलाई अन्यत्र क्षेत्रमा लगानी गर्न सकिने बताए। यो कोषमा रहेको रकमले मुलुकको पूर्वाधार विकास, जलविद्युत विकास, पब्लिक प्राइभेट पार्टनरशिपमा ठूला योजनाहरूको विकास गर्नेमा लगानी पनि होस्। यो गर्दाखेरि मुलुकको पनि समृद्ध बन्ने। सामाजिक सुरक्षा कोषको कार्यान्वयन हुँदा कोषमा संगठित तथा असंगठित क्षेत्रबाट वार्षिक 2 खर्ब 38 अर्ब संकलन हुने अनुमान छ। सो रकमले राजस्व संकलनमा 20% योगदान गराउँदै पुँजी परिचालन गर्न मद्दत गर्ने सम्भावना छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको दायरा अझै विस्तार गर्नुपर्ने बताए। नेपालको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूले न्यूनतम ज्यादा समेत नपाएको अवस्था छ। त्यसैले अनौपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई कोषमा आबद्ध गराउने गरी मूलत श्रमिकको नियुक्ति पत्र, व्यवसायको कर्तृत्वता प्रमाणपत्र, संस्था नवीकरण जस्ता विषयको अभिपालन काम गर्न सक्दा अनौपचारिक क्षेत्रलाई औपचारिक बनाउँदै लैजान सहज हुन्छ। अनौपचारिक क्षेत्रका करिब 40 देखि 50 लाख श्रमिकलाई चरणबद्ध रूपमा कोषमा आबद्ध गराउँदै जाने योजना रहेको सरकारको भनाइ छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजना घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो अभियानले श्रमिकको हक हितमा महत्वपूर्ण योगदान दिने बताए। अनौपचारिक क्षेत्र खास गरी कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनु पर्ने नियतिमा यो अभियानले गुणात्मक फड्को हान्नेछ। अनौपचारिक क्षेत्रमा रहेका श्रम शक्ति तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सो कोषमा समेट्दा स्थानीय तह मार्फत सम्झौता गर्न सकिने व्यवस्था गरिएको छ। सो व्यवस्था लागू हुनु अगावै स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका तथा मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकासँग सम्झौता भइसकेको छ। मुलुकभरका 753 वटै स्थानीय तह मार्फत श्रमिकलाई कोषमा आबद्ध गर्न सकिएमा सामाजिक र आर्थिक विकासमा महत्वपूर्ण फड्को मार्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
यातायात व्यवस्था विभागले आजबाट लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा दर समायोजन गरेको छ। नेपाल आयल निगमले डिजेलको मूल्य बढाएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधनको भाडा दर समायोजन गरेको हो। डिजेलको मूल्य प्रति लिटर 14 रुपियाँ वृद्धि भएपछि विभागले अन्तर प्रदेश चल्ने सवारीको भाडा 4.70% बढाएको हो। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा आधार मानिएको इन्धनको बजार मूल्य 5% थपघट भएमा सवारी भाडा दर पनि समायोजन हुने गरेको छ। विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर निर्धारण गर्दै आएको छ। विभागका अनुसार यात्रुवाहक सवारीका साधनको भाडा दर 4.70, पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 6.15 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 6.83% वृद्धि गरिएको छ। डिजेलको बजार मूल्य 144 रुपियाँ रहेकोमा हाल बढेर 165 रुपियाँ पुगेको छ। राष्ट्रिय मानव अधिकार आयोगले डेंगी नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै डेंगीको संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराउनु भएको हो। नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्न एवं जीवनको अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य गर्न आग्रह गरिएको छ। आयोगले डेंगीको संक्रमण बढ्दै जाँदा पछिल्ला 1 महिनामा मात्रै संक्रमितको संख्या 12,000 नागिसकेको र 11 जनाको ज्यान समेत गइसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चितवनको टिकौली जंगल नजिकै कलेज बस सब बोकेको जीप तथा 4वटा मोटरसाइकल र 2वटा स्कुटर एकै ठाउँमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको चितवन प्रहरीले जनाएको छ। अन्य 13 जना घाइते भएका छन्। गोद्राङदेखि लगभग 500 मिटर पूर्व टिकौली जंगलमा नारायणगढ़बाट रत्नगरतर्फ जाँदै गरेको गैंडाकोट अक्सफोर्ड कलेजको बसले सब बोकेर रत्नगरबाट देवघाट आउँदै गरेको जीपलाई ठक्कर दिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। सोही समयमा सड़कमा गुडिरहेका अन्य 4वटा मोटरसाइकल र 2वटा स्कुटर पनि एक आपसमा ठोकिएका थिए। प्रहरीले कलेजको बसका चालक नवल परासी गैंडाकोट 9का 26 वर्षीय आशिष परियारलाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको काम सम्पन्न भएको छ। प्रसारण लाइन क्षेत्रका स्थानीयको अवरोध र ठेकेदार कम्पनीको ढिला सुस्तीका कारण 14 वर्षपछि बल्ल काम सम्पन्न भएको हो। चितवनको न्यू भरतपुर सब स्टेशनबाट पूर्वी नवलपरासी हुँदै पश्चिम नवलपरासीको बर्दघाटसम्म पुग्ने प्रसारण लाइन 74 किलोमिटर लामो छ। नेपाल विद्युत प्राधिकरणका सूचना अधिकारी सुरेश बहादुर भट्टराईले प्रसारण लाइनको काम सम्पन्न भएर विद्युत पनि प्रवाह भइसकेको बताउनुभयो। 220 केबी डबल सर्किट प्रसारण लाइन भए पनि शुरूआती चरणमा 132 केबीमा सञ्चालनमा ल्याइने प्राधिकरणले जनाएको छ। सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको कुल आय बढे पनि मुनाफा घटेको छ। चालू आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार टेलिकमको कुल सञ्चालन आय र खुद मुनाफा घटेको हो। रोमिङ सेवाको बढ्दो प्रयोग, विदेशी विनिमय दरमा भएको परिवर्तन, ओटीटी सेवाको प्रयोगमा भएको वृद्धि जस्ता कारणले मुनाफा घटेको टेलिकमले जनाएको छ। वित्तीय विवरण अनुसार कम्पनीले 7 अर्ब 80 करोड़ 45 लाख 26 हजार मुनाफा आर्जन गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा टेलिकमले 8 अर्ब 47 करोड़ रूपियाँ मुनाफा आर्जन गरेको थियो। अघिल्लो वर्षको तुलनामा 66 करोड़ 62 लाख 7 हजार अर्थात 7.87% कम्पनीको मुनाफामा कमी आएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीन र भारत बीच विवादित सीमा क्षेत्रमा शान्ति कायम गर्ने सहमति बनेको छ। चीनिया र भारतीय सैन्य कमाण्डरहरूले विवादित सीमामा तनाव बढेपछि शान्ति कायम राख्न प्रतिबद्धता जनाएको बीबीसीले उल्लेख गरेको छ। दुई देशका रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै 19औं चरणको कमाण्डर स्तरीय वार्ता सकारात्मक रहेको जनाएका छन्। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले सैन्य र कूटनीतिक माध्यमबाट सञ्चार र वार्ताको गतिलाई कायम राख्न दुवै पक्षको प्रतिबद्ध रहेको बताउनु भएको छ। वास्तविक नियन्त्रण रेखाले पश्चिममा लद्दाखदेखि भारतको पूर्वी राज्य अरुणाचल प्रदेशसम्म चीनिया र भारतको नियन्त्रणमा रहेको क्षेत्रलाई छुट्याएको छ। सो क्षेत्रलाई चीनले आफ्नो भूभागका रूपमा दावी गर्दै आएको छ। चीनले भारतको उत्तर पूर्वमा लगभग 90,000 वर्ग किलोमिटर क्षेत्र दावी गर्दै आएको छ। सो क्षेत्रमा बौद्ध जनसंख्या भएको
अरुणाचल प्रदेश समेत पर्दछ। यता भारतले पनि पठारमा 38,000 वर्ग किलोमिटर ओगटेको बताउँदै आएको छ। सो क्षेत्रलाई भारतले लद्दाखको हिस्सा मान्दै आएको छ। पछिल्लो समय लद्दाख क्षेत्रमा दुवै देशका सुरक्षा बलबीच झडप हुँदै आएको छ। 3 वर्ष अघि लद्दाख क्षेत्रमा भएको झडपमा 20 भारतीय र 4 चिनिया सैनिकको मृत्यु भएको थियो। अब खेल प्रसंग। एसियाली खेलकुद प्रतियोगिताको 19औं संस्करणमा ब्याडमिन्टनमा 8 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्दैछन्। 4 महिला र 4 पुरूष खेलाड़ीले विभिन्न 7 विधामा स्पर्धा गर्नेछन्। एसियाडमा ब्याडमिन्टनका खेलहरू आगामी असोज 11देखि 20 गतेसम्म हुने तालिका छ। तयारी स्वरूप हाल खेलाड़ीहरू काठमाडौँ स्थित देवीनगर ब्याडमिन्टन क्लबको कोर्टमा अभ्यासरत छन्। एक रिपोर्ट। एसियाडमा नेपाली ब्याडमिन्टनको अहिलेसम्मको उत्कृष्ट नतिजा भनेको टीम इभेन्ट्समा 5औं हुनु हो। सन् 2014 र 18 को एसियाडमा भएको टीम इभेन्ट्समा नेपाल 5औं भएको थियो। यसबाहेक अन्य विधामा नेपाल क्वार्टर फाइनल भन्दा माथि पुग्न सकेको छैन। दोस्रो पटक एसियाडमा सहभागिता जनाउन लागेकी नेपाली राष्ट्रिय महिला ब्याडमिन्टन खेलाड़ी रमिला महर्जन भन्छिन्, 2 टाइम ट्रेनिङ हुनुपर्ने तर हामीसँग अब हल्ला भएको भएर चाहिँ 1 टाइमै भइरहेछ। त्यो पनि राम्रै भइरहेछ भनौं न। अब मेडलको लागि त हामीलाई अलिक गाह्रै छ। एसियन गेममा त पहिला भन्दा अझै राम्रो परफर्मेन्स दिन सकौं भनेर चाहिँ हामीले अझै मेहनत गरिरहेको। ब्याडमिन्टनका लागि पर्याप्त भौतिक पूर्वाधार नभएका कारण कुनै प्रतियोगिता आउन साथ खेलाड़ीलाई पूर्वाधारको अभावले सताउँछ। ब्याडमिन्टनमा विश्वकै चर्चित खेलाड़ीलाई हराएर एसियाडमा पदक जित्नका लागि छोटो अवधिको प्रशिक्षणले पुग्दैन। पदकको आशा गरिएका खेलाड़ीले एक्सपोजर नपाउँदा नेपाली ब्याडमिन्टन पदक विहीन छ। जुनियर तर्फ विश्व वरियताको शीर्ष स्थानमा आएपछि नेपाली राष्ट्रिय पुरूष ब्याडमिन्टन खेलाड़ी प्रिन्स दाहालबाट यसपटक पदकको आशा गरिएको छ। त्यही आशालाई उपाधिमा परिणत गर्न उनी आफ्नै व्यक्तिगत खर्चमा प्रशिक्षणका लागि श्रीलंका जाँदैछन्। उनले भने, म चाहिँ अब श्रीलंका जानलाई पर्सनल ट्रेनिङको लागि यो एसियन गेमको लागि म चाहिँ त्यहाँ 20-25 दिन होला मामाले म्यानेज गर्नुहुन्छ। जाने नै अब मेडल जित्ने गरेर जान्ला। त्यसले गर्दा अब ओलम्पिक पनि फाइदा हुन्छ नि त। छनौट भएका 8 मध्ये 4 खेलाड़ीले पहिलो पटक एसियाडमा स्पर्धा गर्दैछन्। एसियाड अघि म्याच एक्सपोजर पाए नतिजा उत्कृष्ट निस्किने बताउँछन् सहायक प्रशिक्षक किरण थापा। पहिला पनि हाम्रो ट्रेनिङ भनेको नेपालमै भयो। अहिलेसम्म हामी एसियन गेम अगाडि जाँदा जहिले पनि नेपालबाटै ट्रेनिङ भएर क्वार्टर फाइनलसम्म हामीले मिट भएको छौं हैन। विदेशमा गएर खेल्न पाए भने त्योभन्दा एक्सपिरियन्स मात्र अलिकति बढ्छ भन्ने मात्रै हो। गत जेठमा भएको सुपर लिगबाट छानिएका खेलाड़ीलाई गत अषाढ महिनाभर विशेष प्रशिक्षणमा राखी यही महिनादेखि बन्द प्रशिक्षण शुरू गरिएको हो। भौतिक पूर्वाधारको अभाव र फितलो तयारीका बीच नेपाली खेलाड़ीहरूले ब्याडमिन्टनमा व्यक्तिगत वरियता सुधार गर्ने मात्र नभई ठूलो उपलब्धिको सपना बुनेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। युरोपेली च्याम्पियन इंग्ल्याण्ड फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सह आयोजक अस्ट्रेलियालाई उसैको घरेलु मैदानमा 3-1 गोल अन्तरले हराउँदै इंग्ल्याण्ड पहिलो पटक महिला विश्वकपको फाइनलमा पुगेको हो। इंग्ल्याण्डले अब आगामी आइतबार हुने फाइनल खेलमा स्पेनको सामना गर्नेछ। स्पेनले सेमिफाइनलमा स्वीडेनलाई हराउँदै पहिलो पटक विश्वकपको फाइनल यात्रा तय गरेको हो। सिडनीको एक रंगशालामा आज भएको दोस्रो सेमिफाइनलमा इंग्ल्याण्डले 36औं मिनेटमा इला टुनको गोलको मद्दतले अग्रता लिए पनि दोस्रो हाफको 63औं मिनेटमा अस्ट्रेलियाकी कप्तान साम केरले बराबरी गोल फर्काइन्। त्यसपछि उलरेन ह्याम्पले 71औं र एलिसा रुसोले 86औं मिनेटमा गोल गरेपछि इंग्ल्याण्डको विजय भयो। अस्ट्रेलियाले भने अब तेस्रो स्थानका लागि आगामी शनिबार स्वीडेनसँग खेल्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजनाको गृह कार्य शुरू। कोभिड-19 र अस्थिर सरकारका कारण 15औं योजनाको लक्ष्य भने अधुरै। संसदीय गतिरोधलाई लिएर राष्ट्रपति पौडेलको चासो जनतामा निराशा बढ़ाउने भन्दै प्रमुख प्रतिपक्षी दलको ध्यानाकर्षण। अवरोध अन्त्यका लागि सबै दलसँग छलफल गर्ने सत्ता गठबन्धनको निर्णय। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षाको कोषमा समेट्न शुरू। कोषमा वृद्धि हुने रकमबाट अन्य क्षेत्रमा लगानी बढ़ाउन सकिने अपेक्षा। चीन र भारत बीच विवादित सीमा क्षेत्रमा शान्ति कायम गर्ने सहमति र आयोजक अस्ट्रेलियालाई पराजित गर्दै इंग्ल्याण्ड महिला विश्वकपको फाइनलमा प्रवेश। उपाधिका लागि स्पेनसँग प्रतिस्पर्धा गर्ने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी खिलनाथ र म पार्वता आज्ञा माग्छौं। नमस्कार।